हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेवैमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर, कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँका वचन सम्झे। अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा एघार चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योअन्ना र याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यी कुरा वाइयात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दौडेर गए। र निहुरिएर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म माने उनी गइहाले। त्यही दिन उहाँका चेलाहरू मध्ये दुईजना यरुसलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरू बारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो। तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती दुई मध्ये क्लेओपासले उहाँलाई जवाफ दिए, यरुसलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेछ तपाईँलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाफ दिए, येशु नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो, तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्यु दण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इसरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यस बाहेक हामी मध्येका कोही कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखारै चिहानमा गए र येशूको शरीर भेटाएनन्। तिनीहरूले आएर हामीहरूलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौं जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेटाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अभुज मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? के ख्रिस्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनुभयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसँगै बस्नुहोस् किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब येशू तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो,
र भाँसेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खोले र तिनीहरूले उहाँलाई चिने, अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? तिनीहरू त्यति नै बेला उठेर यरुसलेममा फर्के र 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ। तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए।